सुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। एकाएक धनुषामा मच्चियो निकै ठुलो हंगामा। सिकिर राउत का कार्यकर्ता र प्रहरी बीच झडप हुँदा 8 जना प्रहरी घाइते। नेकपा माओवादी केन्द्रको महाधिवेशनको आजको बन्द सत्र सुरु। राष्ट्रिय सभाको निर्वाचनमा भागबण्डा मिलाउन सत्ता गठबन्धनको बैठक बस्दै माओवादी महाधिवेशन सुरु भयो आजको बन्द सत्र। एकाएक माओवादी केन्द्रको महाधिवेशनमा पर्यो लफडा। विधान विपरीत दलितलाई थोरै कोटा दिएपछि विरोधमा प्रचण्डलाई ज्ञापन पत्र। माओवादी केन्द्रीय समितिमा दलितलाई 7% छुट्याएपछि विरोध। कुमार नेपालको पार्टीबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी, समाजवादीले समाजवाद ल्याउन सक्दैन, पार्टी विभाजन गरेर समाजवाद आउँदैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा शाही पौडेल र गुरुङ केन्द्रीय सदस्यमा मनोनित देउवाको सन्देश। शेखर कोइरालालाई रोक्ने बाँकीलाई बोक्ने। एकाएक पाल्पामा मलामी बोकेको बस दुर्घटनामा 7 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। र नेकपा माओवादी केन्द्रको महाधिवेशनमा पदको भागभण्डा नमिलेपछि प्रचण्ड प्रति भए आक्रोश। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, कम्युनिस्ट सरकार ढालेर सत्ता सुम्पिनेले समाजवाद ल्याउन सक्दैन, सिंह दरबारले मलाई पर्खिरहेको छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ, यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै ताजा अपडेटको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग नियमित रूपमा जोडिन नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारलाई ढालेर अर्को दलको नेतृत्वमा सरकार बनाउनेले मुलुकमा समाजवाद ल्याउन नसक्ने बताएका छन्। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमाले निकट प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले आयोजना गरेको नयाँ वर्ष 2022 को शुभकामना आदान प्रदान कार्यक्रममा उनले एकीकृत समाजवादीले समाजवादको यात्रा तय गर्न नसक्ने ठोकुवा गरेका हुन्। माधव कुमार नेपाल नेतृत्वको समूह एमालेबाट फुटेपछि एकीकृत समाजवादी गठन भएको हो। समाजवादी हाल नेपाली काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमा छ। एकीकृत समाजवादीले आफूहरूले लक्ष्य नेपालमा समाजवादी क्रान्ति ल्याउनु रहेको बताउँदै आएको छ। ओलीले स्थिरता र सुशासन नचाहनेले तत्त्वले एमालेको सरकार ढालेको आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रिय सभाको निर्वाचनमा भागभण्डा मिलाउन सत्ता गठबन्धनको बैठक बस्नु भएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाका अनुसार सोमबार बस्न लागेको बैठकमा राष्ट्रिय सभा चुनावको लागि पार्टीले पाउने भागबारे छलफल हुने बताएका छन्। सो बैठक आज आइतबार बस्ने भनिए पनि नेकपा माओवादी केन्द्रको 8 महाधिवेशनको समय अवधि लम्बिएपछि भोलि बस्न लागेको हो। राष्ट्रिय सभाको 4 वर्ष कार्यकाल पुरा गरेर राष्ट्रिय सभाका 20 सांसद आगामी फागुनदेखि विदा हुँदैछन्। एमालेबाट 8 जना, माओवादी केन्द्रबाट 4 जना, नेकपा एकीकृत समाजवादीबाट 4 जना, नेपाली काङ्ग्रेसबाट 3 जना र मनोनित 1 जना सांसद विदा हुने क्रम रहेको छ। राष्ट्रपतिबाट मनोनित हुने 1 स्थान बाहेक 19 सिटका लागि एमाक 12 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म 7 वटै प्रदेशमा चुनाव हुने भएको छ। सत्ता गठबन्धन आबद्ध दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी गठबन्धन बनाएर चुनावमा जाने तयारीमा जुटेका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनको 8 दिनको बन्द सत्र सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हलभित्र प्रवेश गरेपछि दिउँसो 4:30 बजेबाट बन्द सत्र सुरु भएको हो। शनिबार बसेको बन्द सत्र आइतबार बिहान 2 बजेसम्मका लागि स्थगित गरिएको थियो।
बद्ध सत्रका लागि प्रतिनिधिहरू महाधिवेशन हलमा प्रवेश गरिसकेका छन्। स्थायी कमिटीको बैठक सकिएपछि बन्द सत्र सुरु भएको हो। आजको बन्द सत्रमा प्रचण्डले 25 पदाधिकारी सहित 299 केन्द्रीय कार्य समितिको सूची प्रस्तुत गर्ने बुझिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको जारी 8 महाधिवेशन र एन र पार्टी विधान विपरीत दलितलाई केन्द्रीय सदस्य दिने भएपछि विरोधमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको छ। दलितलाई केन्द्रीय सदस्यमा 7% मात्रै दिएपछि असन्तुष्टि पक्षले अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। निर्वाचन ऐनले 15 र पार्टी विधानले पनि 15% केन्द्रीय सदस्य बनाउनु पर्ने व्यवस्था विपरीत 7% दिने भनिएपछि केन्द्रीय सदस्यहरू परशुराम रम्तेल र दलजीत श्रीपालीले 15% नै सुनिश्चित गर्न माग गर्दै अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। अहिले माओवादी केन्द्रको स्थायी समितिको बैठक बसेको थियो भने अघिल्लो आइतबारबाट सुरु भएको 8 महाधिवेशनले 25 पदाधिकारी सहित 299 केन्द्रीय समिति चयन गर्ने भएको छ। दर्शुबिन त्यसैगरी धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 गोदार चोकमा सिके राउतका कार्यकर्ता र प्रहरीबीच निकै ठुलो झडप भएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्ने क्रममा परेरी र राउतका कार्यकर्ता बीच खतरनाक झडप भएको हो। झडपमा परि 8 परेरी र 1 सशस्त्र परेरी सहित 9 सुरक्षाकर्मी घाइते भएका छन्। राउतका 8 कार्यकर्ताहरू घाइते भएका छन्। घाइते मध्ये 3 रबर गोली लागेको छ। परेरीले 11 राउन्ड रबर गोली र 16 राउन्ड असुर ग्यास प्रहार गरेपछि स्थिति नियन्त्रणमा आउन सकेको छैन। अहिले गदार चोक तनावग्रस्त रहेको छ। राउतका कार्यकर्ताहरू भाटा लिएर सडकमा उत्रिएका छन्। आइतबार दिउँसो भाटा सहित उपस्थिति भएका राउतका कार्यकर्ताहरूले राजमार्गमा मुढा तेर्साएर सडक अवरुद्ध गर्न खोजेका थिए। त्यसक्रममा परेरीले सडक खुलाउने क्रममा झडप भएको हो। जनमत पार्टीका अध्यक्ष सिके राउतले शान्तिपूर्ण किसान आन्दोलनमा परेरीले दमन गरेको आरोप लगाएका छन्। शान्तिपूर्ण किसान आन्दोलनमा परेरीले गोली चलाएका छन्। अध्यक्ष राउतले भने शान्तिपूर्ण आन्दोलनमा दमन भयो, किसानको आन्दोलन थप सशक्त हुनेछ। धनुषाको गोदारमा परेरीसँगको झडपमा घाइते कार्यकर्तालाई भेट्न अस्पताल पुगेका राउतले भने परेरीले प्लास्टिकको गोलीसँगै अन्य गोली प्रयोग गरेको छ। उनले कुर दमन बन्द नभई किसान आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्ने चेतावनी दिएका छन्। परेरीलाई अनुरोध गरेर 2 राजमार्गमा धर्ना बसेका कार्यकर्तामाथि परेरीले नसरीय दम्ब देखाएको छ। राउतले भने काठमाडौँको अराजक आन्दोलनमा पानीले भिड नियन्त्रण गर्ने र मधेसमा सामान्य आन्दोलनमा पनि गोली हान्ने यो मधेससँगको भेदभाव हो। धनुषाको गोदारमा पूर्व पश्चिम महेन्द्र राजमार्ग अवरुद्ध गरी धरना बसेका जनमत पार्टीका कार्यकर्ता हटाउन परेरीले बल प्रयोग गरेको छ। झडपमा जनमत पार्टीका 8 कार्यकर्ता घाइते भएका छन्। झडपको क्रममा परेरीले रबरको गोली लागेर शहीद नगरपालिका 1 25 विजय यादव र जनककन्दनी गाउँपालिकाका 4 खजुरीका 22 बैजनाथ यादव गम्भीर घाइते भएका छन्। दर्शुबिन आउनु सब अर्को दुःखद खबरतर्फ लागौँ। पाल्पामा मलामी बोकेको बस दुर्घटनाका मृतक 7 5 शनाखत भएको छ। प्रहरीका अनुसार पाल्पाको रिप्दीकोट गाउँपालिका 3 रगुवामा भएको दुर्घटनामा मृत्यु हुनेहरूमा बुटोल उपमहानगरपालिका 17 30 पशुपति रसाली, 40 खुम्बहादुर राणा, वडा नम्बर 11 32 विजय थापा छेत्री, अर्घाहाँची मालारानी 2 28 भोजेन्द्र विक, 25 शङ्कर विक रहेका छन्। मृतकमध्ये 2 आफन्त नआइसकेकाले पहिचान हुन बाँकी रहेको प्रहरी उपरीक्षक सन्तोष कुमार भट्टराईले जानकारी दिएका हुन्। रूपन्देहीको बुटोल देवीनगर डिङ्गर नगरदेखि सब दासका लागि कालीगण्डकी नदी रोरू क्षेत्रको रेडीघाट हिँडेको बस आइतबार बिहान पाल्पा रेडी सडक खण्डको ओह्रालोमा चिप्लिएर दुर्घटना भएको परेरीले जनाएको छ। दुर्घटनाग्रस्त बसबाट 3 सब बाहिर उछिटिएको थियो। 4 सब भने बसले थिचेको अवस्थामा डोजरको सहायतामा निकालिएको छ। तीव्र गतिमा गुडेको लु 1/72 नम्बरको बस ओह्रालो सडकमा आइतबार बिहान 10:30 दुर्घटनाग्रस्त भएको हो। घाइते कृष्णबहादुर नेपालीले सडक ओह्रालो र शीतले गर्दा चिप्लो साथै घुम्ती समेत रहेकाले दुर्घटना भएको उनको भनाइ छ। 15 घाइते मध्ये 9 लुम्बिनी मेडिकल कलेज प्रभावमा र 6 मिसन अस्पतालमा उपचार भइरहेको परेरीले जानकारी दिएको छ।